च्याप्टर 4। कल्पनालाई निद्राले समात्यो। डायरी छाडेर उसलाई जान मन थिएन, तर निद्राको अगाडि उसको केही लागेन। आमाको छेउमा गई। मन त उसलाई आमालाई उठाएर अब अरू तपाईँकै मुखबाट सुन्छु भन्नु न आमा भन्ने थियो, तर सक्दिनथे। बत्ती निभाएर सिरकमा केही घुस्रेकी थिए। इन्दिरा उठी। कल्पनाले सम्झी, लौ आमाले थाहा पाइछन् कि कसो। उसलाई डर लाग्यो। सिरकले मुख छोपेर सुती। निदाइ छ। बिहानै उठेर डायरी भएकोतिर आँखा पुर्याई। डायरी जस्तो राखेको थियो त्यस्तै नै थियो। बेलुका कल्पनाले फेरि डायरी छेकी। आमा तल केही गर्दै थिइन्। कल्पनाले आमाले थाहा नपाउन् भनेर आफ्नो स्कुलको किताबभित्र डायरी हालेर पढ्न सुरु गरे। त्यो दिन बिहानभर पानी परेर भर्खर रोकिएको थियो। पानी परिरहेको भए म विद्यालय नजाने सोचमा थिएँ, तर पानी रोकियो। पुष्पा र रेखाले आज मलाई छाडेर किन यति छिट्टै गए भन्दै म मनमा कुरा खेलाउँदै साइकललाई पाइडलको सहारामा अगाडि लैजाँदै थिएँ। त्यो बाटोमा अर्जुन भेटियो। उसले मलाई नै पर्खिरहेको हुन सक्छ सोचेँ। अलि दिन अगाडिबाट म अर्जुनसँग बोल्न थालेकी थिएँ। अर्जुनले मेरो साइकलको रफ्तार कम गर्न भन्यो। मैले भने किन नि? उसले भन्यो होइन, तिमी अलि छिटो चलाउँछौ त्यसैले क्या। मैले उसले भने जस्तै गरेँ। साइकलको गति कम गरेँ। उसले एक हातले ह्यान्डल समाएर मलाई केही दियो। मैले साइकलको ह्यान्डल एक हातले नै समाउँदै उसबाट केही लिएँ। एउटा कागज थियो। झट्ट हेर्न सकिनँ। गोजीमा राखेँ। सोचेँ भरे पढ्छु। कक्षामा रेखा र पुष्पा मलाई हेर्दै हाँसिरहेका थिए। किन हाँस्या सोधेँ। उनीहरू बोलेनन्, मात्र हाँसिरहे। हामी सबै बेलुका सँगै घर फर्क्यौँ। घर आएर साइकल थन्क्याएर म सरासर शौचालय छिरेँ। अर्जुनले दिएको कागज खोलेँ र पढ्न सुरु गरेँ। प्रिय इन्दिरा, सागरभन्दा गहिरो, हिमालभन्दा अग्लो, नदीभन्दा लामो, छहराभन्दा शीतल र आकाशमा देखिएका तारा जति नै माया तिमीलाई। तिमी अर्को स्कुलबाट आएको दिन नै मेरो नजर तिम्रो आँखासँग जुधेको थियो। म तिमीलाई हेर्न मात्र भए पनि तिम्रो कक्षा वरिपरि आइरहन्छु। तिमीले वास्ता गर्दिनौलाई अर्जुनले रातो मसीले काटेको थियो। त्यसको ठाउँमा तिमीले मलाई देख्दिनथ्यौ लेखेको थियो। प्रिय इन्दिरा, तिमीलाई म आकाश रहेसम्म माया गर्छु। मलाई तिमी मनपर्छ। मेरो प्रस्ताव स्वीकार न ल। तिमीले पढेपछि यसको उत्तर देऊ है। म तिम्रो जवाफको पर्खाइमा छु। त्यो बाटोको चौतारी पछाडि एउटा ढुङ्गामा छोपेर राख्थ्यौ है चिठी। मन अमिलो भयो। म के गरौँ कसो गरौँको दोधारमा भएँ। उसलाई जवाब दिउँ कि नदिउँ भनेर म कसलाई सोधौँ अलमलमा परे। रेखा र पुष्पालाई एकपटक सोध्न मन थियो, तर सकिनँ। हिम्मत कसै गरे जुटेन। बाको डर लाग्यो। चिठी भेट्नुभयो भने के गर्ने सोचेँ। म त मरे पनि हुन्छ, तर त्यति सजिलै कहाँ मर्न सकिन्छ र। घर आएँ। आमा माथि भण्डारमा अस्ति पकाउन हालेको केरा हेर्दै हुनुहुन्थ्यो। भान्साबाट सरक्क एउटा पोलिथिन झिकेँ। चिठीलाई त्यही पोलिथिनभित्र हालेँ। पोलिथिन फ्रकको गोजीमा घुसारेँ र घर पछाडि बारीमा गएँ। एक फरुवा खनेर के गोजीमा हात हालेकी थिए। दिमागमा आयो यहाँ त आमा दिनहुँ आउनुहुन्छ। भएन भन्दै कोठामा गएँ। के गर्ने कसो गर्ने थाहा भएन। मन रित्तो दिमाग रित्तो भान भयो। दिमागमा फुर्यो लिपस्टिकको बट्टा जुन खाली थियो त्यसैमा चिठीलाई हाल्छु। पोलिथिनबाट चिठी झिकेर त्यसलाई सानो बनाएर बेरे र लिपस्टिकको बट्टामा हालेर राखेँ। आमाले यहाँ हेर्ने सम्भावना थिएन, किनकि आमा मेकअप गर्नुहुन्न थियो। मन ढुक्क भयो। लामो सास फेरे। जवाब के दिम भनेर सोचे। दिमागमा केही फुरेन। रात अर्जुनलाई नै सम्झेर बित्यो। ऊ पनि मलाई सम्झिरहेको होला कि नै भन्ने कुरामा म अलमलमा परे। मलाई यति धेरै माया गर्छ, सायद उसले पनि मलाई सम्झेको होला। यस्तै सोचेर आफैलाई खुसी बनाए। आफैलाई सोचेर आफै खुसी बन्नेहरू आजकल बजारमा धेरै देखिँदा रहेछन्। बिहान तलबाट रेखाले मलाई बोलाई। म माथि कोठामा नै थिएँ। मैले उसलाई माथि नै आइज भने ऊ आएर भने हेर्न फुपू कहाँ जानुपर्ने रे, त साथी हिँड्न ल भरे। मैले ल भने। साइकलमा लगभग 2 घण्टाको दूरीमा रेखाको फुपूको घर थियो। हामी खाना खाएर साइकलमा जाने भयौँ। पेल्टीमारी त निकै टाढा छ हो केटी हो, छिट्टै आउनु, फर्कदा साँझ पर्छ है। हिँड्ने बेलामा रेखाकी आमाले सम्झाइन्। हामीले टाउको हल्लायौँ। साइकलको गति बढ्दै गयो। मैले सोचेँ यदि अर्जुन पनि हुन्थ्यो भने कति मजा आउने थियो। रेखा, तैँले अर्जुनलाई पनि बोलाउनु पर्ने भन्न त मन थियो, तर सकिन। साइकल बिसाउँदै फेरि कुदाउँदै हामी दमकमाथि इलाम छेउको पेल्टीमारी भन्ने ठाउँमा पुग्यौँ। रेखाकी फुपू भैँसीलाई पराल हाल्दै थिइन्। उनी र मेरी फुपू पहिले सँगै पढ्ने भएकोले उनले पनि मलाई चिन्थिन्। हुन त छिमेकीकै नाताले पनि चिन्ने हुन्। हाम्री फुपूको बिहे नहुन्जेलसम्म रेखाकी फुपू माइत आउँदा हाम्रो घर सधैँ आउने गर्थिन्। रेखाकी फुपूले हामीलाई दही र चिउरा खाजा दिइन्। भोकले हैरान भएको बेला मलाई चिउरा अमृत सरह लाग्यो। अरू बेला चिउरा भनेपछि म नाक खुम्च्याउँथे, तर आज मिठो लाग्यो। भोकले होला।
गफ गर्दै बस्दा 3 बजेछ। हामी फर्किने तयारीमा थियौँ। रेखाकी फुपूले आज बस यतै भन्नुभयो, तर म मानिनँ। सँगै रेखा पनि नाइ हामी फर्कने भन्दै जिद्दी गर्न थाली। रेखाकी हजुरआमाको श्राद्धको निम्तो दिन रेखा उसकी फुपूको घर पुगेकी थिए। फुपू आउने भाषा गर्दै हामीलाई ठुलो बाटासम्म पुर्याउन आइन्। ओह्रालो बाटोबाट हाम्रो साइकलको गति बढ्यो। हामी समानान्तर भएर साइकल कुदाइरहेका थियौँ। पछाडिबाट गाडी आएको खण्डमा भने कहिले म अगाडि कहिले रेखा अगाडि हुने गर्थे। बाटोमा मेरो साइकलको टायर पङ्क्चर भयो। नजिकै साइकल बनाउने पसल कतै देखिएन। हामीलाई डर लाग्यो। अझै घर पुग्न लामो बाटो थियो। जङ्गलको बाटो सुरु भएकै थिएन, त्यो सिङ्गै थियो। कोही खोलाबाट गाईबस्तु लिएर आउँदै थियो। उसैलाई सोध्यौँ, अर्को बाटो गयो भने अलि तल रहेछ साइकल बनाउने पसल। हामी जानुपर्ने बाटोमा पसल कतै छैन भन्दै त्यो मान्छेले हामीलाई भन्यो। हामीसँग अन्य कुनै पनि विकल्प थिएन। पसल भएतिर गयौँ। पसलको मान्छे पसल बन्द गरेर घर हिँड्नै लागेको थियो। हामीले यस्तो भयो, सहयोग गरिदिनुहोस् भनेपछि पसलेले हाम्रो कुरा मान्यो। झमक्क साँझ परेको थियो। जङ्गलको बाटो कसरी पुग्ने होला खै। मलाई डर लाग्यो। रेखालाई भने, हिँड फुपूकैमा जाऊ। रेखाले भने, यहाँबाट फुपूको घर जानु र हामी घर जानुमा हाम्रै घर नजिक पर्छ। मलाई कुरा ठिक लाग्यो। हामी साइकललाई बेतोडले हुर्क्याउँदै बाटो लाग्यो। साँझ झमक्क परेको थियो। बाटोमा खोला तर्ने बेला आयो। खोलामा पानीको आवाज बाहेक अन्य केही थिएन। रेखाले सुरुवाल माथि सारी र मैले पनि। अलि परबाट 4-5 जना साइकलमा आएको देखि मन चिसो भयो। त्यहीँ बसेर रुन मन लाग्यो, तर सकिन। रेखाको अनुहार त्यसै त कालो, त्यो पनि साँझमा। डरले झन् कालो भयो। पर देखिएका साइकल झन् हाम्रो नजिक आउन थाले। डरको मात्रा झन् बढेर गयो। हामी छिट्टो छिट्टो साइकललाई खोलाबाट तार्न थाल्यौँ। को हो त्यहाँ? कसैले बोलायो। हामी हौँ, रेखाले भनी। त्यहाँ भौडी छ, यता आओ। हामीले टेरेनौँ। को मान्छे थियो थाहा भएन। डरले हाम्रो सातो चाहिँ गएको थियो। तर नभन्दै रेखाको साइकल भौडीमा फस्यो। ती मान्छेहरूले देखे र दौडेर आएर कराए, भनेको मान्दैनौ तिमीहरू? अघि भौडी छ भनेको नै हो भन्दै साइकल तानेर पछि आउन भने। उनीहरूलाई नजिकैबाट देखेपछि हामीलाई ढुक्क भयो। बजारको लागि सामान पुर्याउन पल्लो गाउँ हिँडेका रहेछन्। हामीलाई संसार नै जितेको भान भयो। चिनेकै मान्छे रहेछन्। जङ्गलको बाटोमा उनीहरू पनि साथी बने। हामी घर पुग्नै लाग्दा रेखाको साइकलको चेन चुडियो। बाटोमा कहिलेकाहीँ केटाहरूले एकजना पछाडि बसेर पछाडि बस्नेले अर्को साइकलको ह्यान्डल मात्र समाएर हिँडेको देखेका थियौँ। हामीले त्यसै गर्न खोज्यौँ। एक ठाउँ बाटोको ढुङ्गामा अल्झेर हामी लड्यौँ। मेरा घुँडामा चोट लाग्यो र रेखाको चुडोमा पनि। आज उतै बस्छौ होला भन्ने सोचेकी थिएँ। घर पुग्न साथ रेखाकी आमाले भने, बस्यो खुब, मान्छे झन्डै मर्यो भन्दै रेखाले मुख धोई। मलाई त पनि धो है भनी मैले पनि मुख धोएँ। बाटो अँध्यारो भएकोले साइकल कुदाएर जान सम्भव थिएन। उसले भनी, साइकल यहीँ छोडेर जा। म हिँडेरै घर गएँ। भोलिपल्ट बिहानै साइकल लिन रेखाको घरमा पुगेँ। रेखा बारीमा रहिछे। स्कुल जाने है भन्दै म साइकल लिएर घर गएँ। चौतारीमा अर्जुन भेटियो। उसलाई हेर्न सकिनँ। तर हाम्रो साइकलको दूरी अन्य दिनमा भन्दा केही दिनबाट नजिक हुँदै थियो। अगाडिका रिङ एक अर्कामा ठोकिन्थे। ऊ मुस्कुराउँथ्यो, म हाँस्थेँ मात्र। रेखा र पुष्पा भने हामीलाई अलि पछाडि नै छाडेर केही कदम अगाडि साइकल कुदाउने गर्थे। अर्जुनले भन्यो, पर्सि त स्कुलले दमक लैजान्छ प्रवेशिका तयारीको लागि। तिमीले अहिलेसम्म जवाब दिएकी होइनौ क्यारे? म फेरि हाँसेँ मात्र। भोलि दिन्छु नि ल भन्दै साइकलको गति बढाएँ। कक्षामा रेखाले भने, जवाब दिइस्? मैले सोधेँ, के को? उसले भने, अर्जुनको। चुप भनेर म नेपाली किताब पल्टाउन लागेँ। रात पर्यो। के दिने जवाफ? म अलमल्लमा परेँ। के गर्ने केही दिमागमा आएन। मैले लिपस्टिकको बट्टाबाट चिठी निकालेँ। त्यही चिठीको मुन्तिर उसले लेखेको आई लभ यु इन्दिरा सँगै मैले ठुलो अक्षरले यस भनेर लेखेँ। किताबको चेपमा च्यापेँ र सुतेँ। साइकलमा 3 जना दो बाटोमा पुग्यौँ। रेखा र पुष्पाले मलाई छाडेर गए। अर्जुन र म मात्र भयौँ। एक हातले साइकलको ह्यान्डल समाएर नै मैले उसलाई उसैको चिठी दिएँ। ऊ हाँस्यो। भोलिबाट भेट हुँदैन, तर शनिबार म घर आउँछु, भेट्नुपर्छ है उसले भन्यो। मैले सोझै हुन्छ भने। अब अर्जुन हामीसँग हुँदैन। मलाई चिन्ताले सतायो। अस्तिसम्म उसँग लजाउने म, अब भने मलाई उसको आवश्यकता महसुस हुन थाल्यो। घरमा होस् कि कक्षामा मेरो मन अर्जुनसँगै हुन्थ्यो। उसलाई किन यसरी चाहन थालेकी थिए? कुनै मिसो मसँग थिएन। म दिन गन्न सुरु गर्न थालेँ। शनिबार कहिले आउँछ र अर्जुनलाई भेटौँ हुन थाल्यो। अर्जुनलाई पनि सायद त्यस्तै भइरहेको छ कि भन्ने भान पनि मलाई परेको हुन्थ्यो। शनिबार आयो। मन त्यसै फुरुङ्ग थियो अर्जुन आउँछ भनेर। तर सम्पर्क कसरी गर्ने मलाई केही याद थिएन। म खाना खाएर किताब खोलेर बसिरहेकी थिएँ। पुष्पा आइपुगी। सोधेँ, कता हिँडिस्? उसले भनी, तँलाई नै लिन आएकी। मैले भने, किन? हिँड्न हाम्रोमा भन्दै उसले मेरो हात समाई। उसका बा आमा घरमा छैनन्। उसले बाटोमा भने,
यो कुराले मलाई खासै असर गरेन, तर उसले भनी, अर्जुन दाई आउनु भएको छ। यो कुराले मलाई दिमाग चाहिँ ततायो। उडेर जाउँ उहीसँग जस्तो भयो, तर सक्नु पनि त कसरी। अर्जुनलाई मैले 1 हप्तापछि देख्दै थिएँ। सपनीमा त हरेक दिन देखेकै हो, तर आँखा खोलेर देख्नु र आँखा चिम गरेर देख्नुमा पनि त फरक छ नि, होइन? बाहिर कुखाटमा अर्जुन थियो। परैबाट देखेँ, मन शान्त भयो। तर हामी यसरी एक्लै भेटेका भने थिएनौँ। म पुगेपछि पुष्पा गफ गर्दै गर, म पछाडि घाँस काट्छु भनेर हिँडी। खाटको ओल्लो कुनामा म र अर्जुन मात्र भयौँ। न ऊ बोल्न सक्यौँ, न म नै। समय त्यसै खेर गइरहेको छ भन्ने सोचेँ, तर होइन, म नै सुरु गर्छु बोल्न भनेर सोधेँ, कस्तो छ पढाइ? ऊ आत्तिएर बोल्यो, ठिक छ। मैले प्रश्न थपेँ अनि बसाएँ। जवाफ दोहोऱ्यायो, ठिक छ। म प्रश्न थप्दै गएँ, ऊ जवाब दोहोऱ्याउँदै गयो। यसरी कुरा सकिए। मन त मलाई मायाको कुरा सोध्ने थियो, सायद उसलाई पनि त्यही थियो होला, तर त्यसो भएन। कुराहरू खबरमै सकिए। पुष्पा आई, हाँसी मात्र, केही बोलिन। ऊ सरासर भान्सामा गई, चिया बनाएर ल्याई। अर्जुनले पिएको हेर्ने, आवाज निकालेर पिउँदो रहेछ। मलाई हाँसो लाग्यो, तर हाँसिन। सायद ऊप्रति म नजिक हुन चाहन्थे, तर त्यसो भइरहेको थिएन। दिनहरू टाढा भएका थिए, रात झन लामो लाग्न थालेको थियो। म अर्जुनलाई हर बखत मेरो समीपमा राख्न खोज्थेँ, तर समयले अर्जुनलाई मबाट हर बखत टाढा लैजाने प्रयास गर्ने गर्दथ्यो। ऊ जाने सुरसार गर्न थाल्यो। मनले नाइ भने पनि अथवा आँखाले नाइ भने पनि मुखले हुन्छ सिवाय अरू केही भन्न सकेन। मन जाँच्न मिल्ने भए अर्जुनले यति बेला मेरो बारेमा के सोचिरहेको छ भन्ने कुरा जान्न मन थियो। अर्जुन गयो, मैले उसलाई आफूसँगै राख्न सकिनँ। राख्नु पनि कसरी? यो हाम्रो पहिलो भेट थियो, प्रेम प्रस्ताव स्वीकार पछिको। रेखा र पुष्पाले मलाई जिस्काउन थाले। पुष्पाले मलाई भाउजू भन्न सुरु गरी। भित्रभित्र कता कता खुसी भए पनि म बाहिर चाहिँ रिसाए झैँ गर्थेँ। वार्षिक परीक्षा नजिकिँदै थियो। कहिले रेखाको घरमा, कहिले पुष्पाको घरमा र कहिले हाम्रो घरमा भेला भएर हामी पढ्न थालेका थियौँ। शनिबार आउला र अर्जुन आउला भन्दै पर्खेको पनि 2 शनिबार गइसकेको थियो, तर अर्जुनको कुनै अत्तो पत्तो थिएन। ऊ कहाँ थियो, के गर्दै थियो, मैले कुनै मेसो पाइरहेकी थिइनँ। शुक्रबारको दिन थियो। विद्यालय जाडो मौसमको बिदामा थियो। हामीले विदालाई पढाइमा प्रयोग गरिरहेका थियौँ। पुष्पाकै घरमा थियौँ। अर्जुन आइपुग्यो। मेरो त होस हवास नै हराए जस्तो भयो। अर्जुन दाई भन्दै पुष्पा चिच्चाई। पुष्पाकी आमाले पनि ज्योतिषीको छोरा भनेर चिन्ने रहेछन्। उनले सोधिन्, कता हिँड्नुभयो बाबु? अर्जुन बोल्यो, यसै गाउँतिर, यता पस्न मन लाग्यो अनि आएको। ऊ मलाई नै भेट्न आएको कुरामा म ढुक्क थिएँ। पुष्पाकी आमा फेरि बोलिन्, बाबु कतिमा पढ्ने? अर्जुन बोल्यो, यो पालि प्रवेशिका दिने हो, राम्रो पढ्नु है भन्दै पुष्पाकी आमा डोको बोकेर बारीतिर लागिन्। अर्जुन माथि उक्लियो। म हाँसेँ, तर मनमा रिस थियो। यत्रो दिन कहाँ हराएको थियो भन्दै उसको गाला समाएर सोध्न मन थियो, तर सकिन। अर्जुनले आफै भन्यो, सेन्टअप थियो। ए है, म पनि कस्ती भुस रहेछु। सेन्टअप सुरु हुनै लागेको थियो। अस्ति आउँदा उसले पनि भनेको थियो। बेकारमा म उसँग रिसाएछु। उसको अनुहार देखेपछि मेरो रिस हरायो। उसलाई मात्र हेरिरहन मलाई मन लागेको थियो। रेखा र पुष्पा तल भान्सामा गए। माथि अर्जुन र म मात्र भयौँ। म कहिले झ्यालतिर हेर्थेँ त कहिले किताबतिर। अर्जुनले मेरो चिउडो समायो। म लाजले रातो पिरो नै बने। मैले उसको हात खै कसरी हो च्याप्प समाएछु। ऊ झन आवेशमा आउला झैँ लाग्यो। मैले उसको निधारमा चुमेँ। उसले मेरो गालामा चुम्यो। कति प्रिय थियो त्यो चुम्बन। कति मायाले चुमेको थियो उसले मलाई र मैले उसलाई। तर यो चुम्बनको दोहोरी धेरै बेर टिकेन हाम्रो। रेखा खाजा बोकेर आई भने पुष्पा चियाको गिलास बोकेर आई। चिया र खाजा खाएपछि अर्जुनले जान्छु है भन्यो। मैले नजाऊ पनि भन्न सकिनँ। उसले मेरो लागि केही ल्याइदिएको थियो। प्याकेट खोलेर हेरेँ, फोटो फ्रेम रहेछ। त्यो फ्रेममा मलाई उसको र मेरो फोटो सजाउन मन लाग्यो। सोचे पछि। दिनहरू बिते, हप्ता बिते, हामी परीक्षामा व्यस्त भयौँ। अर्जुन प्रवेशिकामा व्यस्त भयो। म विद्यालयबाट फर्कदै थिएँ। घरमा मान्छेको जमात देखा पर्यो। मुटु चिसो भयो। शोभाको जस्तै पो हो कि भने, तर रेखा र पुष्पा मैसँग आएका थिए। उनीहरूको बारेमा यो भिड होइन भन्ने लाग्यो। तर भिड चाहिँ के को लागि थियो मैले महसुस गर्न पाइरहेकी थिइनँ। भिडले मलाई बाटो छाड्यो। आँगनमा बालाई देख्दा मेरो होस नै उड्यो। आमा रुनुहुँदै थियो। भाइ भने आमाको काँधमा हात समाएर बसिरहेको थियो। म चिच्चाएर बोले, के भयो? बराल जेठाले भने, रुखबाट लडेछ। बा बेहोस हुनुभएको थियो। सबै मर्यो भनेर बसिरहेका थिए। हेल्थ पोस्टबाट डाक्टर आएर जाँच्यो। उसले भन्यो, उहाँ बेहोस हुनुभएको छ। 2वटै खुट्टा भाँचिएका जस्ता छन्। तुरुन्त अस्पताल लैजानुहोस्। हामीले नजिकैको क्लबबाट एम्बुलेन्स बोलायौँ र आम्दा अस्पतालतिर बालाई लग्यौँ। अस्पताल पुर्याएको 1 घण्टापछि बालाई होस आयो। खुट्टामा प्लास्टर गरिएको थियो। 2 दिनपछि आमा र मलाई उसको कोठामा डाक्टरले बोलायो र भन्यो, उहाँका दुवै खुट्टाले काम गर्दैनन्।
मैले त्यो उज्यालो बत्तीलाई अँध्यारो भएको देखेँ। संसार एकपटक मेरो आँखामा घुमेको भान भयो मलाई। मैले आँसु थाम्न सकिनँ। बाहिर निस्किएँ। बाहिर गेटबाट आउँदै गरेको अर्जुनलाई देखेँ। म उसको अँगालोमा गएँ। दित मरुन्जेल रोएँ। उसले मेरो टाउको समाएर भन्यो, चिन्ता नलिऊ, सबै ठिक हुन्छ। तर उसलाई थाहा थिएन सबै ठिक हुनेवाला अब छैन। सबै कुरा बिग्रियो भन्ने कुरा उसले बुझेको थिएन। मैले सबै कुरा भने। उसका हात फत्रक्क भए। उसले नजिकैको धारामा गएर पानी पियो। हामीले बालाई घर लग्यौँ। बालाई घर पुर्याएपछि उहाँलाई हेर्न गाउँले भेला भए। बाको अवस्था देखेर मान्छेहरूले बिचारा शब्द मात्र उच्चारण गरे। त्यो बिचारा शब्दले बाको मनोबल कति घट्छ होला भन्ने सोचिरहेको थिएँ। बाका खुट्टा नचल्ने भएपछि मैले हाम्रो घरको खम्बा नै कमजोर भयो भन्ने सोचेँ। बा जति आत्मबल बढाउन हातले गर्ने काम गर्दै जानुहुन्थ्यो, म त्यति नै खुसी हुँदै जान्थेँ। बालाई देख्दा मलाई संसार यहीँ अडिएको छ भन्ने भान हुन्थ्यो। बालाई जङ्गलले नै सकेको हो ठानेर आमा पनि जङ्गल जान छाड्नुभयो। हामी अर्कैको खेत र घरकै काममा व्यस्त हुन थाल्यौँ। बुवाले डोको र नाम्लो बुनेरै घरमा राम्रो व्यवसाय स्थापना गर्नुभएको थियो। आमाले खेतालाको सहयोग लिएर अर्काको खेती र घरमै अचार बनाउने काम गर्नुहुन्थ्यो। आमाले बनाएको अचार लिन मान्छे टाढा टाढाबाट आउन थालेका थिए। म कक्षा 10 मा पुगेँ। उमेरले यौवनको सङ्घार टेक्यो। छाती फुल्न सुरु भयो। सपना अनौठा हुन थाले। आमाले मलाई एक दिन कोठामा बोलाउनु भयो र सोध्नुभयो, नानी तँलाई महिनावारी भएको छैन? मैले छैन भने। आमा निराश हुनुभयो। तर बेला पनि भर्खर त हुँदै थियो नि। आमा किन त्यसरी निराश हुनुभएको थियो भन्ने कुराको भ्यू मैले पाउन सकिरहेकी थिइनँ। बालाई एक दिन आमाले केही भन्दै गरेको सुने। महिनावारी नै भएको छैन, त्यसै त कता बिहे गर्दिनु? बिहे? बिहे शब्द सुनेर म अबाक भएँ। आकाशमै माथि खस्न लाग्यो झैँ ठाने। तर खुसी पनि थिएँ। मलाई महिनावारी भएको थिएन, त्यसैले मेरो विवाह हुन्छ भन्ने कुरामा मलाई विश्वास थिएन। म यति चाँडै बिहे गर्ने उमेरकी पनि त भएकी थिइनँ नि। आमा र बालाई कति हतार। आमालाई नै सोध्छु भने। तर आमाले मलाई तेरो बिहे गर्न लागेछौँ भनेर स्वयं मलाई नै भन्नुभएको थिएन। त्यसैले मैले आमालाई सोध्ने आँट पनि गरिनँ। जे चल्दै थियो ठिकै चल्दै थियो सोचेँ। म सरासर स्कुल जान्थेँ, आउँथेँ। दो बाटोमा मलाई अर्जुनले पर्खिन्थ्यो। उसको स्कुल सकिएकाले ऊ मसँग साइकलमा निकै परसम्म जान्थ्यो र ऊ त्यसै फर्कन्थ्यो। एक दिन उसले मलाई कतै घुम्न जाउँ न भन्यो। मैले सहर्ष स्वीकारेँ। तर कता न उसलाई थाहा थियो न मलाई। उसले नै उपाय निकाल्यो, फिल्म हेर्न जाम। तर मलाई एक्लै घरबाट निस्किने वातावरण थिएन। हाम्रो योजनामा पुष्पा र रेखा पनि थपिए। साइकलमा हामी दमक बजारसम्म आयौँ। रेखा र पुष्पा हलको सबैभन्दा अगाडिको सिटमा बसे भने हामी हलको सबैभन्दा पछाडिको सिटमा बस्यौँ। अर्जुनले उसको हात मेरो काँधमा राख्यो। म लजाएँ। ऊ झन् नजिक आयो। मैले उसको हात समाएँ। चलचित्र दक्षिणा थियो। हामीले हेरिसक्यौँ। बाहिर चटपटे खाएर हामी घर जाने तयारीमा थियौँ। स्कुलका हेड सर देखा परे। हामी धार पछाडि लुक्यौँ। सुरुमा अर्जुन निस्कियो र साइकल समाएर चोकमा पर्खन्छु भन्दै गयो। हामी तीनजना बिस्तारै साइकलको बेग बढाउँदै अगाडि लाग्यौँ। अर्जुनले बाटोमा भन्दा धेर मलाई हेर्थ्यो। म उसलाई भन्थेँ, उल्लु लड्छौ, बाटोमा हेर। ऊ नटेरे जस्तो गर्दै मलाई मात्र हेरिरहन्थ्यो। म साइकलको गति झन् बढाउँथेँ। घरभरि मान्छे थिए। को आएका हुन् मैले मेसो पाउन सकिनँ। मलाई देख्ने बित्तिकै आमाले जा चिया बनाएर लिएर आइज भन्दै साउती मार्नुभयो। मैले सोचेँ अचार लिन आएका पाहुना होलान्। तर फेरि सोचेँ अचार लिन आउनेलाई आमाले चिया बनाएर खुवाएको त मलाई थाहा थिएन। तर जे होस् मैले चिया बनाएर दिएँ। बाले भन्नुभयो, केटी यही हो? बाबुलाई कस्तै लाग्यो? भर्खर जुङ्गाका रेखी बसेको केटो मुस्कुरायो। मैले बुझेँ मलाई माग्न आएका रहेछन्। तर म जिद्दी गरेरै भए पनि बिहे गर्दिन भन्ने पक्षमा थिएँ। पाहुना हामी पछि खबर गर्छौँ भन्दै गए। उनीहरू तल्लो बाटो नपुगी म आमासँग सन्किएँ। के को हतार? किन बिहेको कुरा? मैले अझै पढ्नु छ, मलाई पढ्न दिनु। म अहिले बिहे चाहिँ गर्दिनँ। आमाले मेरो कपाल सुमसुम्याउँदै भन्नुभयो, के गर्छिस् नानी? गरिबको घरमा जन्म लिइस्, राम्रो कुटुम्ब छ, उम्केर जान दिन मन लागेन। जतिसम्म पढ्छिस् पढाउँछन् रे पनि। मलाई तमाम कुराहरूको कुनै परवाह थिएन। मलाई त बस पढ्नु थियो र मैले अर्जुनलाई माया गरेकी थिएँ। म उसलाई कसरी बिर्सन सक्थेँ र? हाम्रो घरमा अचार लिन आउने दिदीले मलाई देखेकी रहेछन्। उनकै आफन्तमाथि इलाम छेउ बर्नेमा रहेछन्। बाबुआमा घरमा एक्लै, छोरो भारतको लाहुरी रहेछ। बाबुआमाको लागि साथी पनि हुने भन्दै ऊ पनि सानै उमेरमा बिहे गर्न तम्सेको रहेछ। तर म कुनै कुरामा मान्नेवाला थिइनँ। तर बाको अगाडि मैले केही भन्न सक्ने अवस्था पनि थिएन। भाइ सानै थियो, उसलाई पढाउन बाँकी नै थियो। एक मनले ठिकै छ भने पनि अर्जुन दिमागमा आयो। के गर्ने, कसो गर्ने? मैले माया त उसलाई नै पो गरेकी थिएँ त। म उसलाई कसरी छाड्न सक्छु? यही सोचेर सुतेको रात मलाई महिनावारी भयो। आमालाई राति नै सुनाए। रातमा नै आमाले छुट्टै कोठामा मलाई सार्नुभयो र भन्नुभयो,
केही दिन यहीँ बस्नुपर्छ। छोरा मान्छेको अनुहार नहेर्नु, भान्सामा नपस्नु, देउता रिसाउँछन्। म 5 दिन बन्दी जस्तै भएँ त्यसै कोठामा। बाहिर के चलिरहेको छ मलाई केही थाहा थिएन। अर्जुनले मलाई दोबाटोमा कतिपटक कुर्यो होला, मैले सोच्नै सकिनँ। अर्जुनले मलाई कतिपटक मेरो घरको अगाडिको बाटोमा आएर साइकलको चेन फुस्केर बनाए जस्तै गर्यो होला, मैले कल्पना नै गर्न सकिनँ। 5 दिनपछि म बन्द कोठाबाट निस्केँ। नुहाई धुवाई गरेर नयाँ लुगा लगाएँ। तर घरको माहौल त अर्कै बनिसकेको थियो। अर्को महिना मेरो बिहेको मिति तोकिएको रहेछ। रेखा र पुष्पा एक दिन मेरोमा आएर खुब रोए। म पनि उनीहरूभन्दा धेरै रोएँ। हाम्रो आँखामा आँसु देखेर आमाले भन्नुभयो, पछि लाउरेले सुनले पुर्छ अनि बल्ल कुरा बुझ्छेस्। मलाई न कुनै सुनको लोभ थियो, न त कुनै लाहुरेप्रति मोह नै। मलाई त कतिखेर अर्जुनलाई गएर भेटौँ भएको थियो। तर स्कुल नै नगएपछि के भनेर निस्कने घरबाट। म उन्मुक्त कैदी जस्तै भएँ। कैदीलाई त बरु केही सोधिन्छ, तर कारागार बाहिरका कैदीलाई यस्तोसम्म हुन्छ भन्ने मैले सोचेकी पनि थिइनँ। अर्जुनलाई एकपटक भेट्छु भन्ने सोचेँ। स्कुल जाने समयमा मैले अर्जुनलाई भेट्छु कि भनेर साइकल टिपेर हिँडेँ, तर भेटिनँ। यो प्रयास लगातार 3 दिनपछि मात्र सफल भयो। तेस्रो दिन मैले अर्जुनलाई भेटेँ। ऊ निराश थियो। मैले उसलाई के भनौँ भनेर सोचेँ। मैले अर्जुनलाई भन्न कुनै कुरा पनि भेटिनँ। बरु अर्जुनले उल्टै मलाई एक चिठी दियो र भन्यो, घरमा पढ है, मलाई हतार छ, म अहिले जान्छु। म हस् भनेर सरासर घर आएँ। उसले दिएको चिठी खोले। चिठीमा लेखिएको थियो, प्रिय इन्दिरा, मेरो महलकी एकमात्र रानी, तिमीलाई मैले केही दिनबाट केही भन्न खोजिरहेको थिएँ, तर तिमी त कहाँ गयौ, न स्कुल आयो न दो बाटोसम्म नै। तिमीलाई मैले केही भन्नु छ, नरिसाई पढ है। तिमीले मलाई जति माया गर्छौ नि त्यति नै म तिमीलाई माया गर्छु। तिमी 5 दिन हराउँदा म दो बाटोमा 5 दिन आएँ र तिम्रो घरको बाटो एक दिनमा 7 पटक भन्दा बढी हिँडे, तर तिमी कतै देखिनौ। रेखा र पुष्पासँग पनि भेट हुन सकेन। एउटा चिठी लेख्छु भनेर बसेँ र आज तिमीलाई त्यही चिठी लेख्दैछु जुन मैले धेरै अगाडि सुनाउनु पर्ने थियो। तर तिमीलाई गुमाउँछु कि भन्ने डरले म त्यो कुरा भन्न सकिरहेको थिइनँ। प्रिय इन्दिरा, हेर न, हाम्रो त बाहुन खलक, संस्कृत नपढी सुखै छैन। हामी सबै प्रवेशिका दिँदै ज्योतिष विद्या पढ्न बनारस जान्छौँ। अब मेरो पालो आएको छ, तर म 6 महिनामा चाहिँ पक्का आउँछु। तिमीले मलाई जे सम्झे पनि मसँग नरिसाउन है। भेटेर मेरै मुखले भन्ने रहर थियो, तर तिमीसँग भेट नै हुन सकेन। यो चिठी म कसैको हातबाट तिमीलाई उपलब्ध गराउनेछु। तिमीले पत्र पाएपछि त्यही दो बाटोको चौतारी पछाडि रहेको ढुङ्गामा चेपेर राख्देऊ है। उही तिम्रो अर्जुन। चिठी पढेपछि म भक्कानिएँ। धेरै बेर रोएछु, आँसु थाम्न सकिनँ। म उसलाई के जवाब दिउँ? मलाई दिमाग नै रित्तो भएको महसुस भयो। उसलाई यहीँ भेट्न पाएकी भए म उसका नयनभरि चुम्ने थिएँ र कस्सेर अङ्गालो हालेर रुँदै भन्ने थिएँ, अर्जुन, मलाई माफ गरिदेऊ, म चाहेर पनि तिम्रो बन्न सकिनँ। उसले प्रस्ताव गर्दा मलाई केही लेख्न नआएर उसैको चिठी मुन्तिर जवाब फर्काएकी थिएँ, तर आज म अर्जुनलाई केही लेख्छु भनेर लेख्न बसेँ। प्रिय अर्जुन, मात्र के लेखेकी थिएँ, आमा टुप्लुक्क आइपुग्नु भयो। अब बिहेपछि पढ्नु, भोलि बर्नेबाट केटाहरू कपडा किन्न दमक बजार आउँदैछन्, खाना खाएर जानुपर्छ, तयार रहनु। आमाले यसो भनेपछि मलाई अझै रुन आयो, तर सकिनँ। आमा फर्केर जानुभयो। खाटमुनि लुकाएको कापी र कलम झिकेँ। फेरि लेख्न सुरु गरेँ। प्रिय अर्जुन, म के लेखौँ मलाई नै थाहा छैन। मलाई त यति थाहा छ कि म तिमीलाई चोखो माया गर्छु। बस यो भन्दा अन्य केही छैन भन्नुपर्ने। म तिम्रै हुन चाहन्छु। तिमीले मलाई मैले गीत गाएको देखेर मन परायो नि। आजकल मेरो जिन्दगी पनि त्यस्तै नै बनिरहेको छ। साँच्चै अर्जुन, जिन्दगी सोचे जस्तो नहुने रहेछ। तिमीसँग म कति ठाउँ जाउँला भन्थे, कति ठाउँमा म तिमीलाई माया गर्छु भन्ने रहर थियो, तर प्रिय अर्जुन, त्यो सबै चकनाचुर भएको छ। म रित्तो भए। मसँग अब तिमीलाई भन्न केही छैन शब्द। यदि छ भने केवल यही शब्द छ, मलाई माफ गरिदेऊ। अर्जुन, मेरो अर्को महिना बिहे हुँदैछ। म तिमीलाई जीवनभर भुल्ने छैन। अर्जुन, तिमीसँग बिताएका केही पल छन् जुन मेरा लागि अति नै प्रिय बन्ने छन्। तिमी निराश नहुनु। तिमी म भन्दा टाढा नजानु है मनबाट। मेरै मनमा बस्नु। तिम्रो ठाउँ कसैले लिनै सक्दैन। उही तिम्री इन्दिरा। बिहान सबैभन्दा छिटो उठी साइकल निकालेर दो बाटोमा पुगेँ। चौतारी पछाडिको ढुङ्गामा चिठी च्यापेर तुरुन्त फर्केँ। खाना खाएर जाँदा आमासँगै हुनुहुन्छ भन्ने मलाई थाहा थियो, त्यसैले बिहानै एक्लै गएँ। चिठीसँगै उसका यादलाई त्यही ढुङ्गाले च्यापेर फर्कन सकिनँ।
उसका यादसँगै लिएर फर्के, जुन मसँगै हुनेछन् सधैँभरिको लागि। अर्जुनलाई निकाले जिन्दगीबाट। ऊ कस्तो अवस्थामा पुग्छ चिठी पढेर मैले अनुमान लगाउन सकिनँ। मलाई उसले संसारकै घृणा गर्न लायक केटी सम्झन्छ होला। ठिकै छ, सम्झन पाउँछ। मैले उसलाई धोका दिएकै हुँ। परिवारभन्दा ठुलो कुरा सम्बन्ध नहुँदो रहेछ। आमाले खाना पस्केपछि बा घिस्रैँदै आउनुभयो। बाले टोकोरो नाम्लो बुनेर नै निकै राम्रो आम्दानी गर्नुभएको थियो। आमाको अचार जिल्लाभन्दा बाहिर पनि जान थालेको थियो। घरको अवस्था ठिक हुँदैछ, म बिहे गर्दिनँ नि है आमा, मैले भने। अस्ति आएर जनै सुपारी दिएर गइसके, त्यसो नभन्, हाम्रो पनि इज्जत छ समाजमा, आमाले भन्नुभयो। मैले बा आमाको इज्जतको लागि बिहे गर्ने निर्णय गरेँ। कपडा किन्न भनेर नै हामी दमक बजार गयौँ। बेली पाइन्ट उसलाई सुहाउने रहेछ, चिटिक्क परेर आएको थियो। रेखा र पुष्पा पनि मसँगै गएका थिए। आमाले पर्दैन भन्नुभएको थियो, तर उनीहरूलाई पनि लैजाने भन्ने जिद्दी मेरो नै थियो। उनीहरू गए भने मेरो मन शान्त हुन्छ भनेर आमालाई थाहा थिएन, तर मलाई थाहा थियो। कपडा छान्न उनीहरूले पनि सघाए। बेहुलाकी आमालाई पुष्पा मन परी छ। यो नानीलाई पनि हाम्रै गाउँमा पार्न पाए गजब हुने थियो, उनले भनिन्। म खुसी भएँ, पुष्पालाई चाहिँ। हामीले छानेर कपडा किन्यौँ। बेहुलाको लागि कोट र प्यान्ट, मेरा लागि अन्य कपडा। पुष्पा र रेखाले पनि आफ्ना लागि आफ्नै पैसाले आफै कपडा किनेका थिए। कपडाको रनको सकियो, घरको लागि त फेरि आउँदा पनि हुन्थ्यो। हामीले यही सोचेर अन्य कपडा किनेनौँ, जस्तो आमाको लागि, बाको लागि र भाइको लागि। हामी घर फर्केर आयौँ। रेखाले एक दिन मलाई उसको घरमा बोलाई। म गएँ। उसले भने, तैँले अर्जुनलाई यसरी धोका दिन नहुने हो। म अभाग भएँ। मसँग बोल्ने कुनै शब्द भएन, किनकि गल्ती 100% मेरै थियो। यति सानै उमेरमा मैले बिहे नगरेको भए पनि हुने हो, तर सबै कुरा सोचे जस्तो हुन्न रहेछ। सोच्दैमा जिन्दगी कहाँ चल्ने रहेछ र। माथिबाट जे लेखेको छ त्यही नै हुने रहेछ। मेरो जिन्दगी त्यो मोडमा थियो जहाँ म कुनै भिरमा गएर आत्महत्या गर्न पनि सक्थेँ। जुनकिरीको साँझमा हातमा डोरी बोकेर कुनै रुखमा जिन्दगी झुन्ड्याएर सिद्ध्याउन पनि सक्थेँ, तर त्यसो भइरहेको थिएन। मैले सोचेभन्दा फरक तरिकाले जिन्दगी बगिरहेको थियो। मैले नदी सम्झेँ। यदि नदीलाई बाटो नदिने हो भने नदी आफ्नै तरिकाले बग्छ। जिन्दगी पनि त्यही रहेछ। नदी जस्तै अरूले खोजिदिएको बाटोमा हिँड्नुपर्ने, तर सबैको त्यसो पनि नहोला। यो मझधारसँग तुलना गरेर मेरो जिन्दगी हेर्ने हो भने मेरो जिन्दगी पनि ठ्याक्कै नदी जस्तै भएको थियो। रेखालाई आफ्नो समस्या सुनाए। उसले बुझी, तर अर्जुनले कसरी सम्झ्यो होला? के अर्जुनले मलाई बिर्सन सक्ला त? सायद नसक्ला। म पनि उसलाई बिर्सन त सक्दिनँ। हामी एकअर्काको पहिलो माया थियौँ। पहिलो माया बिर्सन गाह्रो हुन्छ भन्छन्। कल्पनाले भान्साको बत्ती निभेको चाल पाई। डायरी सरक्क टेबलमा राखी इन्दिरा माथि आई र कल्पनालाई भनी, त किताब पढेर बस है, तल्लो घरमा कीर्तन छ, म गएर आउँछु। सुन त, हजुरबुवालाई यो औषधि भरे 9 बजे उठाएर खुवाउनु। कल्पनाले हस् भनेर टाउको हल्लाई। आमा गएको थाहा पाएपछि ढोका सरक्क लगाएर किताबलाई छाडेर डायरी उठाई। उसले पढ्न सुरु गरी जहाँबाट ऊ रोकिएकी थिए। पढ्दै जाँदा एक पाना च्यातिएको थियो। कल्पनालाई खुल्दुली भयो, यो पाना किन च्यातियो भनेर। उसले अर्को पाना पल्टाई र पढ्न सुरु गरी। बिहेको दिन थियो। यदि हामीलाई कसैले पुलिसमा उजुरी गरेको भए त्यो दिन हामीलाई पुलिसले बाल विवाहको मुद्दामा गिरफ्तार गर्ने थियो, तर त्यसो भएन। बा हिँड्न र उठ्न नसक्ने भएकोले बाउले गर्नुपर्ने कर्म मेरो कान्छा काकाले गरे, जो इलाममा बस्ने गर्थे। भनौँ न, उनको घर इलाममा थियो। मेरी लोकन्ते बनेर रेखा बसेकी थिए। पुष्पा अन्य काममा शरीक थिए। केटी 14, केटा 18 वर्षको बिहे भइरहेको थियो। जवानीले अलिअलि छोपेको भए पनि हामी केटाकेटी नै थियौँ। बिहेपछि के हुन्छ भन्ने कुराको ज्ञान मलाई पूर्ण रूपमा थिएन। बिहेको दिन अर्जुन पो आउँछ कि भन्ने शङ्कामा म थिएँ, तर त्यसो भएन। अर्जुन आएन। मलाई लाग्यो सायद अर्जुनले मलाई बिर्सिसक्यो। पण्डितले धान यज्ञमा हाल भनेर मलाई 3 पटक भनिसकेको रहेछ, तर म अर्जुनको ख्यालमा थिएँ। मैले सुनिनँ। भनौँ न, मेरो ध्यान बिहेमा थिएन। रेखाले हात समाएर धान छेउ पुर्याएपछि चाहिँ म झस्केको थिएँ। मनमा नै सोचेँ, बिहे एकजनासँग गर्दैछु, मनमा अरू कोही बसेको छ। हे प्रभु, मेरो हालत के होला? बालाई कान्छा काकाले समाएर मेरो गोडा धुन सहयोग गरे। मेरा मामा घरतर्फका हुँदै गाउँतिरका आफन्तहरू आएर गोडा धुने काम सकियो। केही बेरमा पण्डित मन्त्र फुकेर ल तयार भनेर कराउन थाले। सबैले होमा हो मिलाएर तयार तयार भन्दै कराएपछि मेरो सिउँदोमा सिन्दुर हालियो, गलामा हरियो पोते हालियो। म नाबालिग केटीबाट एक विवाहित नारीमा परिणत भएँ। छोरी मात्र रहिन, बुहारी पनि भएँ। किशोरी मात्र रहिन, कसैको भार्या पनि भएँ। म अर्कैकी भएँ। मेरो गोत्र पनि केही छिनमा नै फेरियो। अब म बाआमाका कुलकी रहिन। कसरी? एकपल्ट बिजुली चम्कदाको समयमा सबै कुरा फेरियो।
आजकल सम्झन्छु अरूको हुन गाह्रो छ, तर अरूको बन्न हाम्रो समाजमा कति सजिलो पनि छ। मान्छेले जीवनमा कति कमाउँछ मलाई थाहा थिएन, तर कमाउनेलाई नै छोडिदिनुपर्छ भन्ने मान्यताबाट मेरो समाजले कहिले उन्मुक्ति पाउला। मेरो बिहेमा एउटा ट्याक्सी र एउटा बस ल्याइएको थियो। मलाई अन्माएर ट्याक्सीको अगाडि राखियो र छेउमा बेहुलालाई राखियो। अगाडि रेखा देखा परी म रुन थालेँ। 81 रुँदा चालकले मेरो अनुहारमा राम्रोसँग हेरेको थियो। भाइ बोकेर आमा झ्यालमा आउनुभयो र भन्नुभयो, छोरी कर्म यस्तै रहेछ। मैले केही बोल्न सके त केवल आमाको अनुहार हेर्न निरन्तर हेरिरहे। गाडी चल्न सुरु भयो। म झन् ठुलो स्वरमा रुन थालेँ। बेहुलालाई यो कुरामा कुनै वास्ता थिएन। उसले घर छाडेर हिँडेको थिएन। ऊ त कसैलाई आफ्नो घर लिएर जाँदै थियो। त्यसैले ऊ किन रुने कारण नै थिएन। म एकहोरो रोइरहेँ। 2 बाटो आइपुग्यो। मैले अर्जुनलाई सम्झिएँ। चौतारी पछाडिको ढुङ्गालाई एकपटक हेर्न मन थियो, तर भन्ने कसलाई, कसरी भन्ने, के भन्ने? भन्न मन लागेको कुरा सुनिदिने महत्त्वपूर्ण छैनन् भने उनीहरूलाई भन्न आवश्यक पनि नहुने रहेछ। मलाई त्यही बाटो भएर लगियो जुन बाटोमा म र अर्जुन पहिलो पटक साइकल कुदाउँदै हिँडेका थियौँ। त्यही बाटोमा म एक दिन साइकलबाट लडेकी थिएँ। त्यही बाटोमा मैले कसैको प्रस्ताव लिएकी थिएँ र त्यही बाटोमा मैले कसैलाई प्रस्तावको जवाब कसैको हातमा थमाएकी थिएँ। म मेरो स्कुल पनि हेर्दै गएँ, फिल्म हल हेर्दै गएँ, जहाँ म बाँचुन्जेल मेरा यादहरू अल्झेर रहनेछन्। त्यही ठाउँ खोज्दै गएँ। आँखाले पनि चिनेको ठाउँ मात्र खोज्दो रहेछ। अन्जान ठाउँ त आँखाको लागि पनि बिरानो बन्ने रहेछ। दमक कट्यो। मन घरतिरै जाउँ भइरहेको थियो। जति टाढा पुग्यो त्यति नै मन घरतिर दौडन खोजे जस्तो गर्दथ्यो। यी सबै भ्रम हुन्। म यो ट्याक्सी चढेको कुनै भयानक सपना होस्। मैले लगाएको सिन्दुर, मैले लगाएको पोते, मेरो छेउमा बसेको यो मान्छे, यी सबै सपना बनुन् भन्ने त्यो बेला सोचेकी थिएँ। तर यथार्थ त कहाँ बदलिने रहेछ र। हुनेहार दैव नटार कक्षामा पढेकी थिएँ, आज महसुस गरेँ। माई खोलामा गाडी रोकियो। म त धेरै रोएँ भनेर मलाई फर्काउन पो लागे कि भन्दै एक मनले खुसी भएँ, तर त्यसो होइन रहेछ। माई खोलामा माहुर सेलाउन रोकिएको रहेछ। गाडी झन अगाडि जान्थ्यो। म बालाई सम्झन्थेँ, भाइ र आमालाई झनै धेरै सम्झन्थेँ। म हिजोसम्म घरकी छोरी मात्र थिएँ, तर आजबाट म कसैकी बुहारी भएँ, कसैकी श्रीमती भएँ, कसैकी माइचुपो भएँ र कसैकी काकी भएँ। जिन्दगी छिनमै कति धेरै जनाको बन्धु रहेछ। जिन्दगी कति चाँडै अरूको बन्धु रहेछ। म उसकी भएँ जसलाई मैले कहिले आफ्नो सम्झेकी थिइनँ। अब उससँगै मैले जीवन बिताउनु पर्नेछ। ऊ मेरो कहिले बन्नेछ थाहा छैन, तर समाजले मलाई ऊ आजबाट तेरो हो भनेर पठाएको छ। अचम्म लाग्छ मलाई यो समाजको नियमसित र सँगै यो समाज र यहाँका मान्छेहरूसित। मलाई अचम्म लाग्छ नि मान्छेहरू जसले एकलाई अर्कोको बनाउँछ। जीवन कहाँ गएर मोडिन्छ भन्ने कुरा कसैलाई पत्तो नहुने रहेछ। केही दिन अगाडि मैले अर्जुनलाई मेरो जिन्दगी अर्जुनकै हो भनेर हिँडेकी थिएँ। आज कसैले मेरो जिन्दगीमा अधिकार जमाएर हिँडेको थियो। म बेहुलाको घर पुगेँ। सारा गाउँ मलाई हेर्न आएको थियो। मलाई लाग्थ्यो म कुनै बजारमा बेच्न राखिएकी गुडिया हुँ र ग्राहक आउनेछन् र मेरो मोल तोक्नेछन्। मलाई गाउँभरका मान्छेले आफ्नो टाउको उचाली हेर्दा मलाई ठ्याक्कै बजारकै गुडिया ठानेकी थिए। म त्यसको घरमा भित्रिएँ जसको घरमा अब मैले जीवन बिताउनुपर्छ, जसको घरमा मैले तेल कति हालौँ भनेर सोध्ने दिन आउनेछ, जसको घरमा मैले म कतै निस्कनु परे म यता जान्छु है भनेर जानुपर्नेछ। बिहे गरेकाहरूको मुखबाट सुन्थे, छोरी मान्छेको जीवन बिहे गरेपछि प्रश्न सोधेर नै सकिन्छ। तर जसले मलाई आफ्नो बनाएर ल्यायो उसले देश विदेश घुमेको छ। सायद यस्ता विभेदबाट उसले मलाई जोगाउनेछ। मैले मिठो कल्पना गरेँ, तर कल्पना केही समयको लागि मात्र पनि हुन सक्छ। यो पनि सोचेँ, कल्पनाको सायद कुनै मिति हुँदैन सकिनाका लागि। एक कल्पना नभए मान्छेले अर्को कल्पना गर्छ। मान्छे जिन्दगीभर कल्पना गरेर नै बाँच्छ र मर्दा पनि यसरी मर्छ होला। म मर्दा को रुन्छ होला भन्दै मान्छे कल्पना गरेर नै मर्छ। बाहिर गीत चर्को आवाजमा बजिरहेको थियो। मान्छेहरू कति बेला सुत्लान् र म पनि सुत्ला भन्ने थियो। शरीर थाकेर लोत भएको थियो। बत्ती गयो। बत्ती गएपछि गाउँका सबै गए। मलाई नाच्ने ठाउँको छेउमा राखिएको थियो। मलाई भन्दा पनि हामीलाई माथि कोठामा जाने आदेश आयो। हामी गयौँ। म थाकेर हैरान थिएँ। कति बेला घुप्लुक्कै सुतुँ भएको थियो। बिहानबाट यतिन्जेलसम्म हामी बोलेका थिएनौँ। उहाँ पनि एकदम लजाउने स्वभावको लाग्यो। मलाई कपडा फेरेर सुत्नु थियो, तर कता फेर्ने, त्यत्तिकै सुतेँ। उहाँले बत्ती निभाउँ भनेर सोध्नुभयो। आर्मीको जागिरमा बोल्न पनि सिकाउँछ कि झैँ लाग्यो। रुखो बोली सुनेर मैले टाउको हल्लाएँ। बत्ती निभ्यो। बत्तीसँगै मेरा आँखा पनि निभे। कसैले मेरो कम्मरमा हात पुर्याए झैँ लाग्यो। म झस्किएँ। रेखाको खुट्टा बोकाउने बानी थियो। पुष्पा सरक्क हात बोकाउँथे।
अलि ठुली भएपछि म अरू कोहीसँग सुतेकी थिएँ भने तिनै दुईजनासँग सुतेकी थिएँ। आज जीवनमा पुरुषको नजिक सुतेँ, तर यहाँ मैले समाजको डर मान्नु थिएन, न बा आमाको नै, किनकि समाज र बा आमाले सँगै सुत्ने अधिकार दिएर पठाएका थिए। कम्मरमा हात परेपछि म अलि खुम्चिएँ। कसैको गोडामा नजिक आए जस्तो लाग्यो। म झन् डराएँ। उहाँको निन्द्रामा बोल्ने बानी रहेछ। सुरुमा तर्सिएँ। यहाँ आउने, सबैलाई कुट्दै भन्दै आवाज आएपछि म झसङ्ग भएँ। मलाई डर लाग्यो। हत्तपत्त उठेर बत्ती बाले। उहाँ अझै बोलिरहनु भएको थियो। बत्ती बालेपछि उहाँ पूर्ण रूपमा उठ्नुभयो र भन्नुभयो, मेरो निन्द्रामा बोल्ने बानी छ, न डराइसु त है। बत्ती बालेर नै सुतौँ, मैले सोधेँ। हुन्छ भन्ने जवाफ आयो। त्यत्तिकै पल्टिएँ। बिहानै आमाले ढोका ढकढक्याउनु भयो। घरमा भए एकछिनमा उठ्छु भनेर सुत्न सक्थेँ। यो त म आएकी होइन, मलाई ल्याइएको घर थियो। त्यसैले उठ्नु नै थियो जसरी भए पनि। उठेँ। आमाले सिकाउनु भयो सबै, कहाँ के गर्ने, कसो गर्ने। बिहानै मलाई नुहाउन लगाइयो। मैले नुहाएँ र चिया बनाएँ। पाहुना जाने क्रम जारी थियो। आमाले सबैलाई चिया चाहिँ पिएर जाऊ है भनेपछि सबै रोकिए। मैले चिया बोकेर आएँ। आमाले गिलास। चियासँगै आमाले पाहुना चिनाउँदै जानुभयो। उहाँ मामा, उहाँ माइजू, उहाँ काका, उहाँ दिदी, उहाँ फुपू, उहाँ मामा घरको हजुरबुवा, उहाँ कान्छा हजुरबा। मैले नामसँगै नमस्कार गर्दै गएँ। पातली थिएँ। धेरैले कति सानी भनेर पनि जिस्काए, कतिले अब बढ ढुक्कले भन्दै जिस्काए। मैले रिसलाई हाँसोमा बदलेँ। कति कुराहरू हाँसोमा बदले जीवन सुन्दर बन्ने रहेछ भन्ने कुरा चाहिँ आजकल महसुस गर्दैछु। 1-2 गर्दै 3 दिन बित्यो। तेस्रो दिन आमाले बिहानै कोसेली ठिक पारिदिनु भयो। आज माइत जाने दिन रहेछ। मैले चाल पाएँ। बिहानको खाना खाएर हामी हापेन चोकमा निस्कियौँ। चोकबाट 4 आली जाने ट्याक्सीमा चढ्यौँ। ट्याक्सी त्यही थियो जहाँ म धित मारेर रोएकी थिएँ। चालकले मलाई जिस्कायो। आज चाहिँ नरुने। म लाजले रातो पिरो भएँ। 4 आलीबाट दमकको बस चढेर हामी दमकतर्फ लाग्यौँ। दमक जति नजिक आउँथ्यो घरको सम्झना मलाई झन् धेरै आउने गर्थ्यो। बाटोमा देखिएका स्तम्भले मेरो मनलाई झन् रोमाञ्चित तुल्याउँथ्यो। जहाँ लेखिएको हुन्थ्यो दमक यति किमी। जति दूरी घट्दै गयो त्यति नै घर मुटुमा आउन थाल्यो। दिमागमा घरका गाई बाँ गर्दै कराएको सुने छैन हुन थाल्यो। भाइले तोते बोलीमा दिदी भनेको याद आउन थाल्यो। याद त पहिले पनि आएकै हो, तर घर जति नजिक हुन्थ्यो त्यति नै यादको मात्रा बढेर गयो। दमकमा ओर्लेपछि बेडलाङ्गी जान कि साँझको 5 बजेसम्म बस कुर्नु पर्थ्यो कि त रिक्सामा जानु पर्थ्यो। 2 बजे नै दमक ओर्लेकाले हामी 5 बजेसम्म बस पर्खने कुरा भएन। रिक्सामा गयौँ। 2 घण्टापछि रिक्सा घरको आँगनमा रोकियो। बा खाटमा बसेर डोको बुन्दै हुनुहुन्थ्यो। आमा गाईलाई घाँस हाल्दै हुनुहुन्थ्यो। भाइले मलाई देखेपछि परैबाट दौडेर आयो। साइकल त्यसै अडेस लागेर भित्तामा थियो। बिहेको जग्गे त्यत्तिकै थियो। आँगनभर अक्षता र रङहरू पोखिएका थिए। स्याहारोस् पनि कसले। आमा एक्लैले स्याहार्न मिलेन। जति सक्नुभयो आमाले त्यति नै मिलाउनु भयो। भित्रबाट मिलाउँदै बाहिर आउने आमाको योजना थियो सायद। मनभरि कुरा खेले। आमा र बालाई छाडेर म कसरी यति धेरै टाढा जान सकेँ। फेरि अर्को मनले सोचे, आखिर पठाउने त आमा बाउ नै हुन् नि, किन पठाउनु परेको थियो र। भाइले झोला खोतल्यो। मैले झोला आमालाई दिएँ। बा र ज्वाइँ बाहिर खाटमा बसेर गफ गर्न सुरु गर्नुभयो। म आमालाई पछ्याउँदै भित्र पसेँ। भित्र पसेपछि आमा हाँस्नुभयो। म पनि हाँसेँ। सोध्नुभयो, सन्चै त छस् नि? मैले उत्तरमा टाउको हल्लाएँ। आमाका प्रश्नहरू सुरु हुन थाले। म जवाफ दिँदै गएँ। छानो के को रहेछ? टिनको। दिदीबहिनी रहेनछन्? मैले टाउको हल्लाएँ। सम्धि त खासै बुढा थिएनन्, अनि सम्धिनी नि? आमा पनि भक्खको हुनुहुन्छ। घरमा टिभी पनि छ? मैले उज्यालो अनुहार बनाएर भने, छ। आमाले फेरि सोध्नुभयो, जमिन कति रहेछ? खै त्यो त मलाई थाहा छैन। बाहिरबाट आवाज आयो, होइन गुनगुन मात्र गरिरहन्छौ कि चिया पनि ल्याउँछौ? हाँ? आमा आत्तिनुभयो। लौ चिया त बिर्सेछु भन्दै हतार हतार चुल्होमा चिया बसाल्नुभयो। भाइ भने बुनिया खाँदै मतिर हेर्दै हाँस्दै थियो। भाइको मलाई औधी माया लाग्ने गर्दथ्यो। अझै लाग्छ पनि। अहिले त फोन पनि गर्दैन। आमाले सिसाको कपमा ज्वाइँ र अरूलाई स्टिलको गिलासमा चिया ल्याउनु भयो। बाले छोरी पनि यतै आइजन भनेपछि म पनि बाहिर निस्किएँ। बाहिर घरका कुरा भए, बाहिर पल्टनका कुरा भए। पल्टनको कुरा हुँदा चाहिँ उहाँ अर्को महिना फर्कने बुझे। बाले खुइय गर्दै भन्नुभयो, ज्वाइँलाई गाउँ घुमाउनु पर्ने, आफू यस्तो छु। बाले यति भनेपछि उहाँले भय बुवा पर्दैन, ठिक छ भन्नुभयो। कताबाट कुमार इन्दे भन्दै टुप्लुक्क आइपुग्यो। कुमार उमेरले मभन्दा जेठो भएकै कारणले मैले भने, सुन्न कुमार, तेरा ज्वाइँलाई एक फेर गाउँ घुमाएर ल्याइदेन। हातभरि बुनिया बोकेको कुमारले हुन्छ भने, ज्वाइँ साहेब जाउँ गाउँ घुम्न भन्दै उसले उहाँलाई उठायो। तिमीहरू आज आउँछौ भन्ने लागेकै थिएन, नत्र खसीको मासु ल्याउँदा नि हुन्थ्यो भन्दै आमा नाङ्लोमा चामल केलाउन थाल्नुभयो। भोलि खाउँला नि।
भन्दै मैले आमालाई तरकारी काट्न सघाएँ। कुमार र उहाँ आइपुग्नुभयो। मैले बिहे भएको धेरै दिनसम्म पनि उहाँको नाम थाहा पाएकी थिइनँ। आमालाई सोधेँ। कलमा साग पखाल्दै गर्दा, आमा उहाँको नाम चाहिँ के हो नि? आमाले मन्द मुस्कान फ्याँक्दै भन्नुभयो, टेक बहादुर। म लजाएँ। आमाले छिटो कल्पेल भनेपछि म झस्किएँ। हामी आमा छोरी मिलेर खाना बनायौँ। ज्वाइँ आएको दिन बालाई घिस्रन मन लागेनछ। बाले मलाई चाहिँ बाहिर नै ल्याइदिए भन्नुभयो। आमाले ज्वाइँसँगै खानु न भन्नुभएपछि बा बिस्तारै बैशाखीको सहारामा भान्सा कोठाभित्र छिर्नुभयो। आमाले सबैलाई खाना पस्कनुभयो। खाना सुरु गरौँ ज्वाइँ भन्दै बाले पनि सुरु गर्नुभयो। खाना आधा खाइसकेका थियौँ। भाइले ताकमा देखाउँदै त्यो पनि खाने भन्यो। आमाले र मैले सँगै ताकमा हेरेछौँ। लौ यो त दिनै बिर्सेछ भन्दै आमाले प्लेट झिक्नुभयो। पापड पोलेको थियो, दिनै बिर्सेछ। तिमीहरूको बुद्धि त नि भन्दै बा मुस्कुराउनु भयो। ज्वाइँ हुनुहुन्न थियो भने बाले के भन्नुहुन्थ्यो होला। सधैँ झर्कने बानी थियो बाको। एकपटक मजाले नै झर्कनुहुन्थ्यो कि झैँ मलाई त्यो बेला लागेको थियो। खाना खाएपछि उहाँको काखमा भाइ बस्यो। हामी आमा र म भने भाँडा माझ्न भनेर बाहिर निस्कियौँ। म भाँडा माझ्दै थिएँ। बाहिरको बत्ती मधुरो थियो। आमा भाँडा पखाल्दै हुनुहुन्थ्यो। मेरो खुट्टामा एक्कासी चिसो भयो। म सर्प भन्दै यात्ती। आमाले हो त भन्दै चिच्याउनु भयो। उहाँ दगुरेर आउनुभयो। कलको छेउमा बाँस थियो। उहाँले बाँसले सर्पलाई हान्नै लाग्दा आमाले ज्वाइँले नमार्नु सर्प भन्नुभयो। यति हुँदासम्म तल्लो घरबाट बराल जेठा आइपुगेका थिए। उनैले सर्प मारे। हामी भाँडा माझिसकेर ओछ्यान मिलाउन भन्दै माथि चढ्यौँ। भाइ निदाइसकेको थियो। माथि सिरकमा नयाँ खोल हाल्दै गर्दा मैले आमालाई सोधेँ, आमा अघि ज्वाइँलाई सर्प मार्न किन नदिएको? आमा मुस्कुराउनु भयो र भन्नुभयो, तेरो पेटमा बच्चा बस्यो कि भनेर नि। श्रीमतीको पेटमा बच्चा बसेको बेला हत्या गर्नु हुँदैन। मैले आमालाई भने, हावा हुने यी कुरा र मेरो पेटमा बच्चा सच्चा केही छैन। आमा मन्द मन्द हाँस्दै उता फर्कनु भयो र भन्नुभयो, साँच्चै? मैले साँच्चै भने। ज्वाइँ र छोरीलाई बिस्तारा मिलाइस् त भन्दै बा तलबाट आमालाई सोध्न थाल्नुभयो। कसो कसो झोल टाँगिहाल्छु अनि है भन्दै आमाले हात झन्झन छिटो चलाउनु भयो। बा बिस्तारै सिँढीबाट उक्लनु भयो। मैले भाइ बोकेर ल्याएँ। बिहानै मलाई भेट्न पुष्पा आइपुगी। हामी बाहिरको खाटमा बसेर चिया पिइरहेका थियौँ। ऊ मस्कँदै आँगनमा आइपुगी र बाटेबाट भिनाजु नमस्कार भन्दै आई। बाले दिदीलाई चाहिँ नमस्कार नगर्ने भन्दै जिस्काउनु भयो। उसले गर्छु यसलाई नमस्कार भन्दै मुढा तानेर बसे। यी तीनजना कहिल्यै छुट्टिएनन्। आमाले अर्की कतिखेर आइपुग्छे भन्दा भन्दै रेखा साइकलको घन्टी बजाउँदै आई। उसले भिनाजुलाई नमस्कार गरिन, हाँसी मात्र। उहाँ पनि मुस्कुराउनु भयो। बेलुकाको खाना हाम्रोमा है, रेखाले भनी। आमाले हुँदैन भन्नुभयो। आमालाई सायद ज्वाइँलाई मासु भात खुवाउने रहर थियो। बिहानको समय हाम्रो घरमा मान्छे बाक्लिन थाले। आमाको व्यापार सुरु भयो। आमाले कागती, तित्री, मुला र सिन्कीको अचार बनाएर बेच्नुहुन्थ्यो। हिजो त झन् काठमाडौँबाट व्यापारी आएर 500 बट्टा अर्डर गरेर गएको रहेछ। आमाका लागि एक्लै यो काम असम्भव थियो। त्यसैले काम गर्ने मान्छे राख्नु भनेर ज्वाइँले नै सुझाव दिनुभयो। ससुरालीमा भर अबर ज्वाइँ काम लाग्छन् भन्थे। हो रहेछ, सल्लाह नै सही। ज्वाइँको कुरा बालाई चित्त बुझ्यो। बाले बराल जेठालाई 2 जना काम गर्ने मान्छे खोज्न लगाउनु भयो। आमा आफ्नै काममा व्यस्त भएपछि म भान्सा छिरेँ। दाल भात पकाएँ। अचार बनाउन जरुरी थिएन। म भान्सामा नै थिएँ। बाहिर ससुराबा र ज्वाइँको कुरा पनि सुन्दै थिएँ। बाले सोध्नुभयो, पल्टन जानुभएको चाहिँ कति भयो? उहाँले 16 वर्षमै भर्ती भएँ भन्नुभयो। बाले फेरि सोध्नुभयो, छुट्टी चाहिँ कतिमा मिल्दो रहेछ त ज्वाइँ साहब? छुट्टी त वर्षमा 1 महिना हो। हामी चाहिँ 2 वर्षमा एकैपटक 2 महिनाको बिदा लिएर आउँछौँ। उहाँले भन्नुभयो, पल्टनको जागिर गाह्रै छ नि। हो नि बुवा भन्दै उहाँले सही थप्नुभयो। मलाई उहाँहरूको गफ सुनिरहन मन थियो। आमा एउटा पोलिथिन ले त भन्दै भान्सामा छिरेपछि मेरो ध्यान भङ्ग भएको थियो। खाना खाएपछि म भाँडा माझ्न गएँ। उहाँ मासतिरको पसलतिर भाइलाई हात समाएर गएको देखेँ। भाइले के किन्न लगाउने हो भन्दै पिर लाग्यो। केटाकेटी नहो, किनाउँछ भनेर भने। धेरै नकिनिदिनु है साना केटालाई भन्दै म कलबाट कराएँ। उहाँले मन्द हाँसोमा हस् भने चाहिँ गर्नुभयो। म भाँडा माझिसकेर आएँ। बा नाम्लो बाट्न सुरु गर्नु हुँदै थियो। आमा अचार बनाउन काटेको कागती आँगनमा सुकाउनु हुँदै थियो। यो हातमा पनि चक्लेट, त्यो हातमा पनि चक्लेट भन्दै भाइ दौडेर आयो। बाले आमातिर हेर्दै भन्नुभयो, राम्रोसँग किनाएछ। आमा हाँस्नुभयो मात्र। धेरै अर्डर आएकोले आमा तेल लिन दमक बजारसम्म जाने हुनुभयो। मेरो काम पनि छ दमकमा। पल्टनको साथीको घरमा एकछिन निस्कनु छ। तेल पनि मै ल्याइदिन्छु नि आमा, म जान्छु भन्दै उहाँले भनेपछि आमाले नाइ भन्न सक्नु भएन। भिनाजु जाने भएपछि भाइ पनि म पनि जाने भन्दै उफ्रन थाल्यो। आमाले पर्दैन जानु भन्दै कराएपछि ऊ अन्ध्यारो अनुहार लगाएर रुन थाल्यो। बाबु पनि जान्छ भन्दै उहाँले भाइलाई बोकेपछि भाइ चुप लाग्यो। बाले
जान्छ भने अलि राम्रा कपडा लगाइदिए है भन्नुभयो। बाले त्यति भनेपछि भाइ आफै दौडेर कलमा खुट्टा धुन गयो। इन्दिरा, भाइको हात खुट्टा धोइदेऊ त, उहाँले भन्नुभयो। म कलमा गएँ र भाइको हात खुट्टा धोइदिएँ। नयाँ कपडा लगाएपछि भाइ मक्ख भयो। आमाले ज्वाइँ पैसा लिनुहोस् भन्दा उहाँले पर्दैन आमा, मैसँग छ भन्दै टार्नुभयो। हामीलाई गाह्रो नबनाउनुहोस् न ज्वाइँ भन्दै बाले भन्नुभयो। गाह्रो होइन बुवा, मैसँग छ पो भनेको त भन्दै भाइलाई साइकलको पछाडि राख्नुभयो। आमाले भाइलाई भिनाजुलाई च्याप्प समाउनु भनेपछि भाइले भिनाजुको सेतो सर्टमा च्याप्प समायो। उहाँ हिँडेको एकछिनमा रेखा र पुष्पा टुप्लुक्क आइपुगे। उनीहरूलाई मलाई भन्नु पनि धेरै थियो होला सायद। उनीहरू मैसँग गफ गर्न चाहन्थे। रेखाले भनी, शोभा आई नि। म अचम्ममा परेँ। लौ हो र, कहिले आई? आमाले त मलाई भन्नु भएन त। हाम्रो गफ सुनिरहनु भएको थियो आमा। मैले भनौला भन्दै थिएँ, भुस्सुकै बिर्सेछु भन्दै खोर्सानी कागतीमा मोल्दै आमा बोल्नुभयो। 13 बाजे, छोरी लिएर आएकी छे, 3 महिनाको रे। म झन् अचम्ममा परेँ। छोरा भन्दै मैले मुख आहाँ गरेँ। कस्तो छ त्यसको छोरा? मलाई हेर्न मन लाग्यो, जाम हेर्न। मैले भने, आज हेल्थ पोस्ट गएकी छ, बेलुका आउँछे अनि जानुपर्छ भन्दै पुष्पाले मलाई भनी। आमा कता जानुभयो मलाई थाहा भएन। आमा नदेखेपछि हामी साउती मार्दै बोल्न सुरु गऱ्यौँ। मैले अर्जुनको बारे सोधेँ पुष्पालाई। तेरो दाइ चाहिँ खोइ? चुप, बिचारा मेरो दाइलाई तैँले धोका दिएर ठुलो पाप गरिस् हिँड्दै। उसले भने, ग्लानी त मलाई जहाँसम्म भएको थियो, तर के गर्नु, घरको अगाडि जति जिते पनि हार्नु नै पर्दो रहेछ। मैले मनमा नै सोचेँ र मनमा नै पुष्पालाई भने, तँ कसैसँग प्रेममा परेकी छैनस्, परेकी भए थाहा पाउँथिस्। तेरो घरमा समस्या छैन, बाउ रक्सी खान्छन्, त्यति नै हो तेरो समस्या। मेरो जस्तो परेको भए थाहा पाउँथिस्। मेरो चाहिँ कहाँ मन खुसी छ र, तर के गर्नु, लेखान्त नै यस्तो रहेछ। पुष्पाले मेरो आँखामा एकोहोरो हेरिरहे। रेखाले भनी, अनि त प्रवेशिका दिन्नस्? मैले भने, म कक्षा चाहिँ उतैको स्कुलमा लिन्छु, तर परीक्षा दिन चाहिँ आउँछु। बरु फारम चाहिँ तिमीहरूले भरिदिनु नि है। उनीहरूले टाउको हल्लाए। रेखाले सोधी, सुन्न हिँड्दै, उताको घर चाहिँ कस्तो रहेछ? टिनले छाएको छाना छ, अर्को वर्ष बजारमा पक्की घर बनाउने कुरा छ। यो चाहिँ खै के हुन्छ थाहा छैन। पुष्पाले पिलित जिब्रो निकाल्दै हाँसी। म पनि हाँसेँ। तेरो त घरै अगाडि मोटर कुद्छ रे नि। रेखाले नै सोधी, पिच रोड निस्कन चाहिँ अलि समय लाग्छ, तर मोटर चाहिँ घर अगाडिबाट नै कुद्छ। मैले हाँस्दै भने, कति भाग्यमानी रहेछस् है ता त, पुष्पाले भनी। भाग्यमानी कस्तालाई भन्छन् मलाई थाहा भएन, तर उहाँ चाहिँ सोझो हुनुहुन्छ। मैले भने। प्याच रेखाले बोली, अर्जुन भन्दा पनि सोझो। म जेल भएँ, के भनौँ भयो। म टाउको भन्दै छर्किएँ। स्कुलमा के भयो, के परिवर्तन भयो भनेर सोधेँ। पुष्पाले बेली विस्तार लगाई। पिएन दाईले अवकाश पाए, अहिले नयाँ आएको छ, अङ्ग्रेजी पढाउने तिलक सरले छाडेर गए। कक्षा 6 पढ्ने एउटी नानीलाई खोलाले बगायो। हेड सरलाई अस्ति रक्सीको बोतल सहित अफिसमै समाए। यी यस्तै छ स्कुलको खबर। उसले सुनाउँदा म हरेक कुरा ध्यान दिएर नै सुनिरहेको हुन्थेँ। उसले जे भन्थे म ती सबै कुरासँग जोडिएकी थिएँ। कक्षा 6 मा पढ्ने नानीलाई भने म चिन्दिनथेँ। हामी माथि बरन्डामा थियौँ। शोभा रिक्सामा एक हातले नानी च्यापेर एक हातले रिक्साको सिटमा समाएर आएको देख्यौँ। मैले शोभा भनेर बोलाएँ। शोभाले मतिर हेरी र चिच्चाए, इन्दै। ऊ रिक्साबाट नै हाम फालौँला झैँ गरी, हामी तेरैमा आउँछौँ, नानी बोकेर हिँड्न अप्ठ्यारो हुन्छ, रेखाले भनी। ऊ रिक्सामा अगाडि लागि, हामी पछाडि हिँड्यौँ। रहर त शोभालाई पनि हामीसँग नै हिँड्ने नै थियो होला, तर उसँग नानी थियो, त्यसैले गाह्रो भयो। रेखाले भनी, अर्को वर्ष पारा तेरो पनि यही हो। मैले चुप है भने, हेरिराख्न भन्दै रेखा हाँसी। हामी रेखाको घर अगाडि पुग्यौँ। रेखाकी आमाले हामीलाई देखिन्। हेर त, यो त धपक्कै बलेकी छ त। उनी मेरो नजिक आइन्। सुन त धेरै छ त, कति तोला हो? मेरो शरीरमा सुन धेरै थियो। मैले 3.5 तोला भने। रेखाकी आमा अलि धेरै आरिसी स्वभावकी थिइन्। हाम्री रेखालाई कस्तो पर्ने हो खै, थाहा छैन भन्दै रेखाको अनुहारतिर हेरिन्। रेखाले झर्कदै भने, यी बुढी जे पनि बोल्छिन्, हिँडिन्दे। हामी सरासर शोभाको घरतिर लाग्यौँ। शोभा रिक्साबाट झरेर आफ्नो नानी आमालाई दिँदै थिए। मलाई देखेर दौडेर आई र गर्ल्याम अँगालो हाली। मैले सोधेँ, कता हिँडिस् न त? यस्तै भयो, के गर्नु भन्दै ऊ मुस्कुराई। ऊ कसरी भागी भन्ने कुरा मलाई थाहा थिएन। उसले सुनाउन सुरु गरे। उनीहरू पहिले इटहरी गएछन्। केटाका आफन्त त्यहीँ रहेछन्। एक दिन त्यहाँ बसेर भोलिपल्ट उनीहरू पोखरा गएछन्। पोखराको ताल बाराहीमा उनीहरूले सिन्दुर पोते गरेर सिधै बागलुङ गएछन्। बागलुङमा उसको श्रीमानले पढाउने गर्थे। उनीहरू 1 वर्षभन्दा अलि बढी बसेर आएका रहेछन्। उनीहरू फेरि जाने कुरा हुँदैछ। उसका श्रीमानले मासिक 40,000 कमाउने रहेछन्। नजिकैको स्कुलले 50,000 दिने भएपछि साबिक स्कुलमा राजीनामा दिएर आएका हौँ भन्दै
शोभाले बेली विस्तार लगाए। हामीले दिनभर बसेर पहिले निमावि पढ्दाका कुराहरू सम्झेर बितायौँ। त्यसमा हामीले गरेका उपद्रोहहरू थिए। बाटोमा आँप चोरेर खानु, कुमारलाई पुष्पाको नाम लिएर जिस्काउनु, कापी सारेर होमवर्क दुरुस्त सार्नु आदि। एक दिन त शोभाले हदै गरेकी थिए। कक्षा 3 मा पढ्दा परिवारको बारेमा लेखेर ल्याउन भनेको थियो। उसले मेरो कापी जस्ताको त्यस्तै सारेकी थिए र आफ्नो परिवारको बारेमा सबै मेरा कुरा लेखेकी थिए। सर पनि धित मरुन्जेल हाँसेका थिए र धित मरुन्जेल शोभालाई कुटेका थिए। यसरी नै हामीले हाम्रा विगतलाई सम्झेका थियौँ। शोभाले हामी हिँड्ने बेलामा पनि मलाई लाहुरे मन पर्थ्यो, तर तेरो भाग्यमा रहेछ। म हाँसे मात्र। रेखाले भने, तैँले झन् मास्टर पाएकी छेस्, अब अरू के खोज्छेस्? हामी बाटो लाग्यौँ। कल्पना डायरी पढ्दै थिए। 9 बजेछ। हजुरबुवालाई औषधि दिएर ऊ कोठामा आई। कोठामा आएपछि डायरी सुरु गर्नै लागेकी थिए। घोप्टे घरक्क गर्यो। हत्ता नपत्ता डायरीलाई टेबलमा राखी आफ्नो स्कुलको किताब खोले जस्तो गरी, आमाले, अझै सुतेकी छैनौ भन्दै सिरक तान्नुभयो। अब सुत्ने भन्दै उसले बत्ती निभाई र मनमनै सोची त्यसपछि के भयो। उसलाई फेरि आमाको डायरी पढ्नु, भोलिको अँध्यारो पर्खनु थियो।